नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म निश्चल आचार्य। मैले हार्मोनिका बजाएर युट्युबमा अपलोड गरेको भिडियोहरू हेरेर धेरैजना साथीहरूले मलाई कमेन्ट मार्फत आग्रह गर्नुभएको थियो यो हार्मोनिका कसरी बजाउने, हामीलाई पनि सिकाउनुहोस् भनेर। त्यही भएर मैले यो एउटा भिडियो तपाईँहरूको लागि लिएर आएको छु, जो चाहिँ हार्मोनिका सिक्न चाहनुहुन्छ। सबभन्दा पहिला त हार्मोनिका भनेको के हो त्यो बुझौँ। हार्मोनिका भनेको चाहिँ विश्वव्यापी रूपमा प्रचलित एउटा प्रसिद्ध म्युजिक इन्स्ट्रुमेन्ट हो। यसलाई ओठको माध्यमबाट हावा फुकेर र हावा तानेर बजाउने गरिन्छ। यसमा रहेको विन्डोजहरूमा ओठबाट हावा फुक्दा विन्डोजको मुनि रहेको रिडमा कम्पन उत्पन्न हुनेर विभिन्न सुर निस्कन्छन्, जसलाई नोट्स पनि भनिन्छ। हार्मोनिकाको विन्डोजहरूमा ओठबाट हावा फुक्दा एक किसिमको सुरहरू निस्कन्छन्, जसलाई चाहिँ ब्लो नोट्स भनेर भनिन्छ। त्यस्तै गरी हावा तान्दा फेरि अर्को किसिमका सुरहरू निस्कन्छन्, जसलाई चाहिँ ड्र नोट्स भनेर हामी भन्छौँ। यसरी हार्मोनिकाको विन्डोजमा हावा फुक्ने र तान्ने प्रक्रियाबाट निस्किएका सुरहरू अर्थात् ब्लो नोट्स र ड्र नोट्सहरू मिलेर एउटा पूर्ण अक्टिभ अर्थात् पूर्ण सरगम बन्दछ, जसलाई नेपाली वा हिन्दीमा सारेगम पदनिसा भनिन्छ, भने जसमा सातवटा सुरहरू हुन्छन्। सारेगम पद नि अनि सा चाहिँ अर्को अक्टिभको रिपिट हुने गर्छ। त्यस्तै गरी अङ्ग्रेजीमा चाहिँ सिडिइएफ जिएबी सी भनेर सङ्केत गर्ने गरिन्छ। अर्थात् सामान्य भाषामा भनौँ, सरगमका सातवटा सुरहरू ब्लो नोट्स र ड्रो नोट्सहरू मिलेर बन्दछ। उदाहरणको लागि हेर्न सक्छौँ हामी, एउटा मैले यो हार्मोनिका तपाईँको लागि म देखाउनको जाँदैछु। यस्तो किसिमको हुन्छ हार्मोनिका, हेर्नु है। दुई साइडबाट कभर प्लेट्स लगाइएको हुन्छन्, अनि त्यसपछि माथि होलहरू हुन्छ, यसलाई हामी हार्मोनिकाको विन्डोज भनेर भन्छौँ। र यही पार्टमा चाहिँ हामी यही सतहमा चाहिँ ओठबाट हावा फुक्ने र तान्ने काम हामी गर्छौँ, जसबाट चाहिँ सुरहरू निस्कन्छन्। हावा फुक्दा फेरि र तान्दा फेरि दुवैमा चाहिँ सुरहरू निस्कन्छन्। जस्तो कि हेर्नुहोस्, म अहिले फुक्न गइरहेको छु, सुर निस्क्यो र म तान्न जाँदैछु, हेर्नुहोस् हावा तान्न जाँदैछु, तान्दा पनि सुर निस्क्यो, अर्थात् ब्लो गर्दा फेरि पनि बज्छ, ड्र गर्दा फेरि पनि बज्छ। ब्लो गर्दा फेरि नोट्सहरू जुन निस्किन्छन्, सुरहरू जुन निस्किन्छन्, त्यसलाई चाहिँ हामी ब्लो नोट्स भन्छौँ, यो ब्लो नोट्स भयो। र हावा तान्दा फेरि सुरहरू निस्किन्छन्, यसलाई चाहिँ हामी ड्र नोट्स भनेर भन्छौँ। यो हावा फुक्ने र तान्ने क्रमबाट चाहिँ कम्प्लिट अक्टिभ वा पूर्ण सरगम चाहिँ हामी बजाउन सक्छौँ। है, हार्मोनिकाको तपाईँको बायाँपट्टिको सुरहरू अलि मोटो टाइपको हुन्छ, यो बायाँपट्टिको भयो, बायाँपट्टिको सुरहरू अलि मोटो हुन्छ। यो बिचतिरको साइड भयो, बिचतिरको सुरहरू मध्यम हुन्छन् र दायाँतिरको सुरहरू तिखो हुने गर्दछ। है, र यो बायाँतिरको सुरहरू मा पनि हामी एउटा कम्प्लिट अक्टिभ बजाउन सक्छौँ, बिचको सुरहरूमा पनि, बिचको पोर्सनमा पनि हामी एउटा कम्प्लिट अक्टिभ बजाउन सक्छौँ, र दायाँपट्टिको विन्डोजमा पनि हामी एउटा कम्प्लिट अक्टिभ बजाउन सक्छौँ। जस्तो कि यहाँ हेरौँ है, म अहिले बिचको बिचतिरको जुन विन्डो छ, बिच भागको विन्डोज, त्यसबाट त्यसमा रहेका सुरहरूबाट म चाहिँ एउटा अक्टिभ भयो एउटा सरगम बजाउन चाहन्छु, सारेगामा पदनिसा। बिचतिर पनि बज्यो, सारे गम पदनिसा भर्खर मैले बजाएँ सातवटा सुर। त्यस्तै गरी यो बायाँपट्टिको साइडमा पनि हामी बजाउन सक्छौँ, तर सुर चाहिँ अलि मोटो र भद्दा भद्दा किसिमको हुन्छ। त्यस्तै गरी यतापट्टि पनि हामी दायाँ साइडमा पनि हामी अक्टिभ बजाउन सक्छौँ, तर अलिक तिखो किसिमको सुरहरू यसबाट निस्किन्छ। र
एउटा 24 पियर होल हार्मोनिकामा हामी चाहिँ तिनवटा सरगमहरू कम्प्लिट बजाउन सक्छौँ। बायाँपट्टिको भागमा बजाइने सरगम जुन अलि मोटो टाइपको हुन्छ जसलाई चाहिँ हामी मन्द्र सरगम भनेर भन्छौँ। त्यस्तै गरी यो बिचको पोर्सनमा पनि हामी सरगम बजाउन सक्छौँ। यो बिचको पोर्सनमा बजाइने सरगमलाई चाहिँ हामी मध्य सरगम भनेर भन्छौँ। त्यस्तै गरी यो मैले अघि भने तिखो सुरहरू निस्किन्छन् दायाँपट्टि र यो भागमा पनि हामी सरगम बजाउन सक्छौँ। र यो भागमा बजाइने सरगमलाई जुन अलिक तिखो प्रकारको हुन्छ त्यसलाई चाहिँ हामी तार सरगम भनेर भन्छौँ। र एउटा 24 पियर होल हार्मोनिका, यसलाई हामी 24 पियर होल हार्मोनिका भन्छौँ। यसमा 24 जोडा विन्डोजहरू छन्, 24 जोडा विन्डोज, यसलाई 24 पियर होल हार्मोनिका भन्छौँ। र एउटा 24 पियर होल हार्मोनिकामा 3 सरगमहरू पूर्ण रूपमा बजाउन सकिन्छ। अब लागौँ हार्मोनिकाको पार्ट्सहरू, हार्मोनिकाभित्र के हुन्छन् भन्ने विषयतर्फ। सबभन्दा पहिला त हार्मोनिका कम भनेर हुन्छ एउटा। हार्मोनिका कम भनेको एक काइयोको जस्तै विशेष आकारको हुन्छ जुन प्लास्टिक काठ वा धातुबाट बनेको हुन्छ। यसमा विभिन्न खाँचाहरू हुन्छन् जसलाई एयर च्यानल भनेर भनिन्छ। हार्मोनिका कम्पको दायाँ र बायाँ दुवैपट्टिको सतहमा रिड प्लेटहरू स्क्रुको माध्यमबाट कसिएका हुन्छन्। हार्मोनिका बजाउने क्रममा माथिको सतहमा रहेको विन्डोजहरूमा प्रवाह गरिएको हावा एयर च्यानल हुँदै कम्पको दायाँ र बायाँपट्टि कसिएको रिड प्लेटमा रहेका स्लटहरूबाट बाहिर आउन खोज्छ, जसको फलस्वरूप ती स्लटहरूसँगै जोडिएका रिडहरूमा, साना साना रिडहरूमा कम्पन उत्पन्न हुन्छ र विभिन्न सुरहरू निस्कन्छन्। त्यो हार्मोनिका कम्प चाहिँ यस्तो किसिमको हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी हार्मोनिका कम्प भन्छौँ। यहाँ चाहिँ विभिन्न खाँचाहरू हुन्छन् दुवैतर्फ। यो खाँचा तपाईँ देख्न सक्नुहुन्छ, ठुलो सानो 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 हुँदै आएको छ, होइन? तपाईँको बायाँपट्टिको यो खाँचाहरू चाहिँ ठुलो हुन्छ र दायाँपट्टिको खाँचाहरू चाहिँ क्रमशः साँगुरो हुँदै आएको हुन्छ। यसरी हेर्छ हुन्छ। यसको माथिपट्टि यो हार्मोनिकाको माथिको सतह हो, यसलाई हामी हार्मोनिका विन्डोज भन्छौँ। अर्को रिड प्लेट्स भन्ने हुन्छ। रिड प्लेट्स भनेको हार्मोनिकाको रिडहरूको एउटा समूह हो जुन हार्मोनिकाको कममा दुईतिरबाट स्क्रुको मद्दतले कसिएको हुन्छ। यसमा विभिन्न खाँचा अर्थात् स्लटहरू बनाएका हुन्छन्। प्रत्येक खाँचामा छुट्टा छुट्टै आकारका रिडहरू जोडिएका हुन्छन्। हार्मोनिकाको विन्डोजहरूमा ओठको माध्यमबाट हावा प्रवाह गर्दा वा हावा तान्दा प्रवाह गरिएको हावा हार्मोनिकाको कममा पुग्छ र एयर च्यानल हुँदै रिड प्लेटमा रहेका स्लटहरूबाट बाहिर जान खोज्छ, जसको फलस्वरूप ती स्लटहरूसँगै जोडेका रिडहरूमा कम्पन उत्पन्न भई सुरहरू निस्कन्छन्, जसलाई नोट्स भनिन्छ। रिड प्लेटमा बनाएको स्लटमा जोडिएको रिडहरूको आकार क्रमशः बायाँपट्टिबाट सानो र साङ्ग्रो हुँदै गएको हुन्छ, जसको कारण हार्मोनिकालाई बायाँतिरबाट जति जति दायाँ बजाउँदै गयो त्यति त्यति सुरहरू तिखो हुँदै जान्छ। यस्तो किसिमको हुन्छ। यो यसरी हार्मोनिकाको कममा रिड प्लेटहरू दायाँ र बायाँ स्क्रुको मद्दतले कसिएको हुन्छ। अब यो सतहमा हामी हावा फुक्दाखेरि अघि मैले तपाईँलाई देखाएँ यो एयर च्यानल, यो एयर च्यानलमा फुकेको हावा चाहिँ एयर च्यानलमा जान्छ र एयर च्यानलबाट यहाँनिर तपाईँको सानो सानो तपाईँले स्लटहरू देख्न सक्नुहुन्छ। यो स्लटमा चाहिँ रिडहरू जोडिएका छन्, होइन? र यही रिड हुँदै बाहिर हावा निस्कन खोज्छ। त्यसो हुँदाखेरि यसमा चाहिँ कम्पन उत्पन्न हुन्छ, यसमा यो रिडहरूमा कम्पन हुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट हावा फोर्सले चाहिँ बाहिर आउन खोज्दाखेरि यो चाहिँ फर्किन्छ अनि सुरहरू निस्कन्छ। रिड प्लेटमा रहेको रिडहरू क्रमशः बायाँबाट दायाँतर्फ साङ्ग्रो साङ्ग्रो हुँदै आएको हुन्छ र यही कारणले गर्दाखेरि सुरहरू चाहिँ बायाँबाट क्रमशः मोटो हुँदै मध्यम हुँदै अनि तिखो हुँदै गएका हुन्छन्।
र अर्को हार्मोनिकाको कभर प्लेट्स भन्छु, कभर प्लेट्स भनेको हार्मोनिकाको रिड प्लेट प्लेटलाई छोप्ने गरी अर्को कभरहरू कसिएको हुन्छ दुईतिरबाट, जसलाई चाहिँ हामी हार्मोनिकाको कभर प्लेट्स भनेर भन्छौँ, जसले रिडलाई सुरक्षा गर्नुको साथै हार्मोनिकालाई एउटा आकर्षक रूप पनि दिने गर्छ। जस्तै कि यहाँनिर मसँग अर्को हार्मोनिका छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ रिड प्लेट हो, भित्रपट्टि छ, दुईतिरै छ, र यो रिड प्लेटलाई छोपिएको छ, जसलाई चाहिँ हामी हार्मोनिकाको कभर प्लेट्स भनेर भन्छौँ। त्यस्तै गरी अब अर्को माउथ पिसहरू हुन्छन्। माउथ पिस भनेको चाहिँ यो सबै हार्मोनिकामा हुँदैन, तर क्रोमेटिक हार्मोनिकामा माउथ पिसहरू अनिवार्य रूपमा राखिएका हुन्छन्। किनभने यो क्रोमेटिक हार्मोनिकामा सार्प नोटहरू निकाल्नको लागि एउटा स्लाइडर दिएको हुन्छ, यो स्लाइडरलाई फिट गर्नको लागि माथिबाट माउथ पिसहरू लगाएको हुन्छ, जसको कारणले गर्दाखेरि हामी यसलाई सजिलै प्रेस गर्न सक्छौँ। यो सबै हार्मोनिकामा हुँदैन, जस्तै मैले अघि भने तपाईँलाई यो 24 होलको ट्रेमोलो हार्मोनिका हो, यसमा चाहिँ हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ माउथ पिस छैन। यो यो हार्मोनिका कम्बमा नै हामी पुगेर हावा तानेर बजाउँछौँ, यसमा माउथ पिसको खासै जरुरी देखिँदैन किनभने यहाँ स्लाइडर छैन। साथीहरू अब लागु हार्मोनिका कसरी सुमार्ने, हार्मोनिकालाई हातमा कसरी होल्ड गर्ने भन्नेतर्फ। अब हार्मोनिका धेरै थरीका हुन्छन्, जसमध्ये म तपाईँलाई यो एउटा 24 होल ट्रेमोलो हार्मोनिकामा सिकाउन चाहँदैछु कसरी होल्ड गर्ने भन्ने कुरा। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हार्मोनिकामा यो स्केल, यो कुन स्केलको हार्मोनिका हो भन्ने सङ्केत दिएको हुन्छ। यो सङ्केत चाहिँ बायाँ साइडमा दिएको हुन्छ प्रायः हार्मोनिकामा। अब यो चाहिँ बायाँमा बायाँ साइडमा हामीले पार्नुपर्छ समात्दाखेरि, अर्थात् यो यसलाई इग्नोर गरौँ, यो कति हार्मोनिकामा हुँदैनन् होला। यो अघि मैले भने जुन भद्दा सुरहरू जहाँबाट निस्किन्छ त्यसलाई चाहिँ हामी बायाँ साइडमा पार्नुपर्छ, र तिखो सुरहरू जहाँ निस्किन्छन् त्यो चाहिँ दायाँ साइडमा हुने गरी हार्मोनिकालाई समात्नुपर्छ। र अब हार्मोनिकालाई यसरी पनि समात्छन्, हार्मोनिका समात्ने एक्ज्याक्ट तरिका भनेको चाहिँ यो बायाँ हातले चराको चुच्चो जस्तै, दाहिनेपट्टि फर्किएको चराको चुच्चोको जस्तो आकार बनाई बुढी औँला तल र चोर औँला माथि पर्ने गरी हार्मोनिकालाई च्यापेर च्यापेर दायाँ हातको हत्केलामा राख्नुपर्छ। है यसरी राख्दाखेरि दायाँ र बायाँ दुवै हातको बुढी औँला हार्मोनिकाको तलपट्टिको भागमा यो विन्डोज छ जुन माथिको, यो विन्डोजलाई नछुने गरी तेर्सो गरेर राखेको हुनुपर्छ, र यसरी यसरी हेर्नुहोस् यो बुढीलाई यसरी आउने गरी, र यो दायाँ हातको बाँकी चारवटा औँलालाई चाहिँ यसरी हामी यहाँनिर दायाँ हातको बाँकी चारवटा औँलालाई चाहिँ बायाँ हातको माथि चारवटा औँलाको माथि हामी राख्छौँ, र यो औँलालाई चाहिँ हामीले सुरहरूमा कम्पन थप कम्पन उत्पन्न गराउनको लागि हामी यसरी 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 यो चाहिँ हातहरू हलाउन सक्छौँ, औँलाहरू हलाउन सक्छौँ, जस्तो कि हेर्नुहोस् यसरी अहिले कुनै पनि किसिमका इफेक्टहरू यो सुरमा कुनै पनि किसिमका इफेक्टहरू छैनन्, मैले कुनै इफेक्टहरू अहिले दिएको छैन, तर अब यो चारवटा जुन दायाँ हातको चारवटा औँला छ यो औँलालाई चाहिँ यसरी यसरी मैले हलाएँ भने एक किसिमको इफेक्ट आउँछ, कम्पन आउँछ, थप कम्पन चाहिँ हामी लिएर आउन सक्छौँ सुरहरूमा। र यो भयो हार्मोनिका होल्ड गर्ने तरिका, कसरी होल्ड गर्ने, चराको चुच्चो जस्तो आकार बनाउने, त्यसपछि हार्मोनिकालाई बिचमा च्याप्ने यसरी। अब यो यतातिरको सुरहरू
यतातिको सुरहरू बजाउनको लागि यसरी च्यापेर त ब्लक भयो हार्मोनिका, यो हात सर्न सकिँदैन। त्यही भएर यसलाई ठ्याक्कै यहाँ नबारेर यसलाई हामी यसरी राख्न सक्छौँ, यसरी होल्ड गर्ने बायाँ हातले र दायाँ हातलाई यस्तो गर्ने। यसो गरिसकेपछि यो बुढी औँला जुन छ, यो बुढी औँला बायाँ हातको बुढी औँला जुन छ त्यसको अगाडि यो दायाँ हातको बुढी औँलालाई ल्याउने र दायाँ हातको बाँकी चारवटा औँलालाई चाहिँ बायाँ हातको औँलाहरूमाथि यसरी छोपेर राख्ने, यसरी। यसरी बजाउँछौँ हामी। यसरी भयो, सजिलो छ हार्मोनिका होल्ड गर्नको लागि। त्यस्तै गरी अब तपाईँहरूसँग यदि टेन होल्ड डायटोनिक हार्मोनिकाहरू छ भने त्यो पनि त्यस्तै हो तरिका होल्ड गर्ने। यसरी समात्नुहोस्, चराको चुच्चो बनाउनुहोस्, यसलाई यहाँनिर राख्नुहोस्, अर्को हातले घुकुरी हुँदा यहाँनिर बायाँ हातको बुढी औँलाको तल दाहिने हातको बुढी औँला हुनुपर्छ, तेर्सो परेर यो विन्डोज ब्लक नहुने गरी यसरी राख्नुपर्छ र बाँकी चारवटा दायाँ हातको औँलालाई चाहिँ बायाँ हातको चारवटा औँलामाथि यसरी छोपेर राख्नु। यो चारवटा औँलाबाट चाहिँ हामी इफेक्टहरू निकाल्न सक्छौँ। त्यस्तै गरी यो तलपट्टि हेर्नुहोस्, तलपट्टि पनि यो हामी यो हातलाई यो हातको यो हत्केला जुन छ हत्केलाएर पनि हामी यस्तो यसो हलाएर यसो यसो गरेर तलबाट पनि यहाँ यो तलपट्टिको भागबाट पनि इफेक्ट निकाल्न सक्छौँ। यो तपाईँ माथिको चारवटा औँलाबाट इफेक्टहरू निकाल्यो, त्यस्तै गरी यो तलको हत्केलाको जुन यो भाग छ यसरी पनि हामी इफेक्ट निकाल्न सक्छौँ। मैले सुरुमा जुन हक्टी बजाएँ पहिलोपटक, त्यसमा चाहिँ यो इफेक्टहरू इफेक्ट नदिकन बजाएको थिएँ र दोस्रो पटक जुन हक्टी बजाएँ त्यसमा चाहिँ मैले इफेक्ट सहित बजाएँ। सजिलो छ हार्मोनिका होल्ड गर्नको लागि। प्रकारहरू अब धेरै हुन्छन् जसमा चाहिँ अब मुख्यतः तीन भागमा हामीले यसलाई हेर्न सक्छौँ। 24 होल ट्रेमोलो हार्मोनिका जसमा 24 विन्डोजहरू हुन्छन्, त्यसपछि अर्को हुन्छ क्रोमेटिक हार्मोनिका जसमा चाहिँ सार्प नोटहरू बजाउनको लागि साइडमा स्केल चेन्जर दिएको हुन्छ, जसबाट चाहिँ हामी सारेगामा पदनिसा बाहेक सार्प नोट्सहरू हामी बजाउन सक्छौँ। र त्यस्तै गरी अर्को हुन्छ एउटा डायटोनिक हार्मोनिका भनेर, 10 होल डायटोनिक हार्मोनिका जसमा चाहिँ 10 मात्रै विन्डोज हुन्छन् र यो 10 विन्डोज हुने भएको कारणले गर्दाखेरि आकारमा एकदम सानो छ, सानो हुन्छ हार्मोनिका छ र यो वेस्टर्न म्युजिक
बजाउनको लागि चाहिँ यो बढी प्रयोग गरिन्छ, ब्लुजहरू बजाउनको लागि। र यो बोक्न सजिलो छ, यो चाहिँ सानो भएको कारणले गर्दा पकेटमा राखेर सजिलै हामी बोक्न सक्छौँ, बोकेर सजिलै जहाँ पनि जान सक्छौँ। तर यो ट्रेबल हार्मोनिका र यो क्रोमेटिक हार्मोनिका टुवेल्भ होलको यो मसँग अहिले भएको यी हार्मोनिकाहरू चाहिँ साइजमा अलिक ठुलो हुनु भएको कारणले गर्दाखेरि टेन होल डाइटोनिक हार्मोनिका चाहिँ सजिलैसँग हामी खतीमा राखेर यसलाई जहाँ पनि लग्न सक्छौँ, कतै कामकै सिलसिलामा कतै गएको बेलामा पनि यसलाई हामी सँगै लिएर जान सक्छौँ र फुर्सदमा यसलाई बजाउन सक्छौँ। अब यो तिनै किसिमको हार्मोनिकाहरू एक एक गरेर बुझ्नेछौँ, जसमा चाहिँ अब यो 24 प्योर होल ट्रेमोलो हार्मोनिका चाहिँ सबैजनासँग हुने भएको कारणले गर्दाखेरि 24 प्योर होल हार्मोनिकाको बारेमा शब्द पहिला बुझौँ। यसलाई हामी 24 प्योर होल ट्रेमोलो हार्मोनिका भन्छौँ। यसमा तपाईँ देख्न सक्नुहुन्छ 24 जोडा होलहरू यसमा हुन्छन्, 24 जोडा विन्डोजहरू। जुन यहाँबाट काउन्ट गर्नुभयो भने तपाईँले यो चाहिँ 24 वटा तलमाथि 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 गरेर प्योर 24 प्योर होल चाहिँ यसमा तपाईँहरू देख्न सक्नुहुन्छ। यो हार्मोनिकामा सरगम अर्थात् अक्टिभ बजाउन ज्यादै सजिलो हुने भएकोले भर्खरै हार्मोनिका सिक्न चाहनेहरूको लागि अर्थात् बिगनरहरूको लागि यो एकदमै उपयोगी हार्मोनिका मान्न सकिन्छ। यो हार्मोनिकामा जम्मा 24 वटा अघि मैले भनिहालेँ जम्मा 24 जोड विन्डोजहरू हुन्छन्, 24 प्योर होल हुन्छन् अर्थात् 24 प्योर विन्डोज हुन्छन्। प्रत्येक जोडी विन्डोजबाट एउटै सुर निस्किन्छ तर फ्रिक्वेन्सी तलमाथि हुन्छ, जसको कारणले गर्दाखेरि सुरमा एक किसिमको इफेक्ट आउँछ जसलाई चाहिँ हामी ट्रेमोलो इफेक्ट भनेर भन्छौँ। यही नै कारण हो कि यो हार्मोनिकालाई ट्रेमोलो हार्मोनिका पनि भनिएको। यहाँनिर देख्न सक्नुहुन्छ यो विन्डोज पोजिसन भयो, 24 प्योर होलहरू हुन्छन् यसमा। यो माथि एउटा तपाईँको माथिको रिड र तलको रिड जुन हुन्छ यो दुइटै रिडबाट एउटै सुर निक्लिने हो, तर एउटा सुर अर्कोभन्दा केही फरक हुन्छ, फ्रिक्वेन्सीमा केही फरक हुन्छ, जसको कारणले गर्दाखेरि एउटा इफेक्ट आउँछ। एक किसिमको इफेक्ट आउँछ, त्यसलाई चाहिँ हामी ट्रेमोलो इफेक्ट भन्छौँ र त्यही कारणले चाहिँ यसलाई ट्रेमोलो हार्मोनिका पनि भनिएको। हेर्नुहोस् यसमा त्यस्तो इफेक्ट आउँदैन यो हार्मोनिकामा, तर यो यो ट्रेमोलो हार्मोनिकामा चाहिँ तपाईँले आफै अनुमान लगाउन सक्नुहुन्छ एक किसिमको इफेक्ट यसबाट चाहिँ आउँछ। त्यो इफेक्ट यसमा चाहिँ यो 10 वोल्ट डाइटोनिक हार्मोनिकामा चाहिँ आउँदैन। र यो 24 प्योर होल ट्रेमोलो हार्मोनिकामा चाहिँ लो मिडिल र हाई पोजिसनमा गरेर 3 वटा कम्प्लिट अक्टिभहरू सर्गमहरू सजिलै बजाउन सकिन्छ। यसमा रहेका हरेक 24 जोडी 24 प्योर विन्डोजमध्ये जोर विन्डोजहरू अर्थात् इभेन नम्बर विन्डोज पोजिसनहरूमा चाहिँ ड्र नोट्सहरू हुन्छन् भने बिजोर विन्डोज अर्थात् अड नम्बर विन्डोज पोजिसनमा चाहिँ ब्लो नोट्सहरू हुन्छन्। अर्थात् अर्को भाषामा भन्नुपर्दा जोर विन्डोजहरूमा हावा तान्दाखेरि बज्छ भने बिजोर विन्डोजहरूमा चाहिँ हावा फुक्दाखेरि बज्छ। यो यहाँदेखि तपाईँ काउन्ट गर्नु यो 1 नम्बर हो, यो 2 नम्बर विन्डोज भयो, 3 नम्बर विन्डोज भयो, र बिजोर विन्डोजहरूमा चाहिँ 1, 3, 5 होइन 7, 9 यो विन्डोजहरूमा चाहिँ हावा फुक्नुपर्छ हामीले। यो विन्डोजहरू चाहिँ बिजोर विन्डोजहरू चाहिँ हावा तान्दा बज्दैन, जस्तै म यो हेर्छु 1 नम्बर भने चाहिँ यो बिजोर विन्डोज होइन, बिजोर पोजिसन भन्छौँ हामी यसलाई। यसमा चाहिँ हावा तान्छु म, हावा तान्दाखेरि यो बजेन, तर यसमा चाहिँ के गर्नुपर्छ त यो चाहिँ फुक्दाखेरि मात्र बज्छ। त्यसै गरी 2 नम्बर विन्डो चाहिँ यो जोर इभेन नम्बर हो, 2 नम्बर भनेको यसमा चाहिँ बजेन है। इभेन नम्बरहरूमा चाहिँ हामीले के गर्नुपर्छ त ड्र गर्नुपर्छ, हावा तान्नुपर्छ उडबाट, र
अड नम्बरहरूमा चाहिँ हावा ओठबाट फुक्नुपर्छ अर्थात् ब्लो गर्नुपर्छ। एक, तिन, पाँच, सातबाट अगाडि अगाडि जति जानुहुन्छ बिजोर विन्डोज पोजिसनहरूमा चाहिँ तपाईँहरूले हावा चाहिँ फुक्नुहोस् र दुई, चार, छ, आठ, दस यो जुन जोर नम्बरहरू छन् विन्डोजको पोजिसन त्यसमा चाहिँ हावा तान्नुहोस्। यो हार्मोनिकाको तपाईँको कस्तो हुन्छ भने 9-16 नम्बरको विन्डोजमा रहेर यो यहाँबाट काउन्ट गर्नुहोस्। 9 नम्बरमा आउनुहोस् तपाईँ, यो 9 नम्बर हो। 9-16 नम्बर विन्डोजको बिचमा रहेर चाहिँ एउटा अक्टिभ बजाउँछौँ, बजाउन सक्छौँ हामी, जसलाई हामी मिडिल अक्टिभ भन्छौँ, मध्य सारगम भनेर पनि भन्छौँ हामी। सारेगममा पदनिसा पुगे बजाउन सक्छौँ बिच पोजिसनमा। त्यस्तै गरी यो माथिको पोजिसन पनि बजाउन सक्छौँ र त्यसै गरी योभन्दा तलको पोजिसनमा पनि हामी सारगम बजाउन सक्छौँ। तर यो अलि मोटो र यो अलि तिखो हुने भएको कारणले गर्दाखेरि यो बिचको पोर्सनमा चाहिँ मैले अघि भने 9-16 नम्बर विन्डोजको पोजिसनमा रहेर चाहिँ हामी प्राय गीतहरू बजाउने गर्छौँ यो हार्मोनिकामा, किनभने मध्य सरगमबाट गीतहरू बजाउन सजिलो हुन्छ। हाई नोट्समा अलिक गाह्रो हुन्छ र लो नोट्समा पनि अलिक बजाउनलाई गाह्रो हुन्छ, किनभने जस्तै मध्य सरगममा बजाउँदै जाँदाखेरि तपाईँले कुनै पनि लो नोट्सहरू यतापट्टि लिन सक्नुहुन्छ र यो मध्य सरगम बजाउने क्रममा आएका हाई नोट्सहरू तपाईँ यतापट्टि दायाँपट्टि लिन सक्नुहुन्छ र बायाँपट्टि केही लो नोट्सहरू तपाईँ लिन सक्नुहुन्छ। तर हामीले यहाँ हेर्नुहोस् है, यो अप्पर पोजिसनमा माथि हाई पोजिसनमा अक्टिभ बजायौँ भने सारेगामा पदनिसा यहाँ आएर सकिन्छ होइन। अब योभन्दा माथि अर्को एउटा नोट लिनु पऱ्यो होइन भने यतापट्टि त बजाउने ठाउँ छैन, त्यही भएर त्यस्तै गरी यो लेफ्ट पोजिसनमा जहाँ चाहिँ सुरहरू अलि मोटो हुन्छन् जसलाई मन्द्र सरगम पनि भन्छौँ हामी, यतातिर अब तपाईँले सरगम बजाउनुभयो वा गीतहरू तपाईँले बजाउनुभयो भने यो गीत बजाउँदै जाने क्रममा तपाईँको सारेगामा पदनिसा यहाँ आउँछ होइन। अब तपाईँको यो जुन यहाँ जुन सुर निस्किन्छ योभन्दा अलि लो नोट्सको सुरहरू तपाईँलाई चाहियो भने यता त ठाउँ छैन बजाउने, त्यही भएर अलिक गाह्रो हुन्छ। त्यसैले यो बिचको पोजिसनमा 9-16 नम्बरको विन्डोजहरूमा चाहिँ हामी सारेगामा पदनिसा कम्प्लिट बजाउन सक्छौँ, एउटा कम्प्लिट अक्टिभ बजाउन सक्छौँ, सिडिइएफ जिएबिसी अर्थात् सारेगामा पदनिसा। बायाँतिर जुन हामी अक्टिभ बजाउँछौँ वा सरगम बजाउँछौँ त्यसलाई हामी मन्द्र सरगम अर्थात् लोअर अक्टिभ भन्छौँ र बिचतिरको भागमा जुन हामी अक्टिभ बजाउँछौँ त्यसलाई हामी मिडिल अक्टिभ अर्थात् मध्य सरगम भन्छौँ भने दायाँतिरको विन्डोजमा हामी जुन सरगम बजाउँछौँ त्यसलाई हामी हायर अक्टिभ भन्छौँ अर्थात् तार सरगम भनेर भन्छौँ। र अब साथीहरू हामी यो हार्मोनिकाको नोट्स लेआउटतर्फ जाउँ। यसमा नोट्स अर्थात् सुरहरू कहाँ कहाँ कुन कुन हुन्छन् भन्ने कुराहरू एकदम जान्नु जरुरी हुन्छ, किनभने त्यही सुरहरूकै आधारमा हामीले गीतहरू बजाउने गर्छौँ। 9 नम्बर विन्डोदेखि हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि मध्य सरगम बजाउन सक्छौँ अर्थात् मिडिल अक्टिभ बजाउन सक्छौँ। सारेगामा पदनिसा यहाँदेखि हामी 9 नम्बरदेखि 16 नम्बरको विन्डोजमा रहेर बजाउन सक्छौँ र 9 नम्बरमा चाहिँ हामीले हावा पुग्दा जुन सुर निस्किन्छ त्यसलाई हामी के भन्छौँ, सा भनेर भन्छौँ अर्थात् सी। 9 नम्बरमा हावा फुट्दाखेरि सी नोट निस्किन्छ अर्थात् सा सुर निस्किन्छ। त्यस्तै गरी 10 नम्बरमा हावा तान्दाखेरि डी नोट निस्किन्छ अर्थात् रे निस्किन्छ। त्यस्तै गरी 11 नम्बरमा हावा पुग्दा ग निस्किन्छ, 12मा हावा तान्दा म निस्किन्छ अर्थात् 11मा हावा पुग्दा ई नोट निस्किन्छ भने 12मा हावा तान्दा यक नोट निस्किन्छ। त्यस्तै गरी
तेह्रमा अब पुग्दा जी नोट निक्लिन्छ अर्थात् पसो निक्लिन्छ भने चौधमा हावा तान्दा धसो निक्लिन्छ अर्थात् ए नोट निस्किन्छ त्यसै गरी अब चौधपछि हामीले पन्ध्रलाई अहिले स्किप गरौँ सोह्रमा आएर एकपल्ट ड्र गर्नुपर्छ सोह्र भनेको जोर सङ्ख्या हो जोर सङ्ख्या मैले अघि भने तपाईँहरूलाई जोर नम्बरहरूमा चाहिँ हावा तान्दाखेरि मात्रै पर्छ र सोह्रमा आएर हावा तान्दाखेरि जुन सुर निक्लिन्छ त्यो चाहिँ त्यसलाई हामी बी नोट भन्छौँ अर्थात् नि सुर निस्किन्छ र सोह्रपछि अब त्यसपछि हामी पन्ध्रमा आउँछौँ पन्ध्रमा आएर ब्लो गर्दाखेरि सी नोट निस्किन्छ अर्थात् फेरि सा निस्कन्छ र नौदेखि सोह्रसम्म एउटा कम्प्लिट सरगम सारेगम पदनिसा अर्थात् अक्टिभ सिडिइएफ जिए बिसी नोटहरू हामी बजाउन सक्छौँ यसरी एउटा 24 ट्रेमोलो हार्मोनिकामा 9 16 नम्बरको विन्डोज पोजिसनमा रहेर एउटा कम्प्लिट सरगम हामी बजाउन सक्छौँ जस्तो कि कम्प्लिट एउटा अक्टिभ बजाउन सकिन्छ अहिलेको लागि तपाईँहरू यो अक्टिभ प्र्याक्टिस गर्दै गर्नुहोला यो लोअर पोजिसनमा पनि अक्टिभ बजाउन सकिन्छ र हायर पोजिसनमा पनि अक्टिभ बजाउन सकिन्छ यो तिनटै अक्टिभहरू तपाईँहरू क्रमशः प्र्याक्टिस गर्दै जानुहोस् र सुरुमा तपाईँहरू मिडल अक्टिभ प्र्याक्टिस गर्नुहोस् त्यसपछि हेर्नुहोस् सुरहरू कहाँ कहाँ कसरी निक्लिरहेछन् त्यसपछि बायाँपट्टि आउनुहोस् लोअर अक्टिभ बजाउनुहोस् र दायाँपट्टि आउनुहोस् हायर अक्टिभ बजाउनुहोस् सुरहरू प्र्याक्टिस गर्दै जानुहोस् र सुरलाई चाहिँ तपाईँले टाइमिङमा बजाउनु होला त्यसपछि अनि हामी गानाहरू बजाउन सिक्नेछौँ पछिको भिडियोहरूमा म चाहिँ तपाईँहरूलाई एउटा नेपाली गानाहरू वा हिन्दी गानाहरूमा चाहिँ कसरी बजाउने भन्ने कुराहरू जानकारी दिनेछु सुरहरू बजाउँदाखेरि चाहिँ फेरि पनि भन्छु म तपाईँलाई टाइमिङमा बजाउनु होला त्यो टाइमिङ कसरी याद राख्ने भन्दाखेरि एउटा तपाईँ कल्पना गर्नुहोस् भित्ते घडी जुन हुन्छ भित्ते घडीमा जुन सेकेन्डको सुई हुन्छ र अनुमान लगाउनुहोस् अब घडीको सुई सर्दैछ भनेर अनुमान गर्नुहोस् र त्यही रफ्तारमा चाहिँ तपाईँ सुरहरू बजाउनुहोस् सिङ्गल सिङ्गल नोट्सहरू एउटा सुरहरू बजाउनुहोस् जस्तै हेर्नुहोस् म सोच्दैछु अब अहिले घडी घुम्दैछ घडीको सेकेन्डको सुई घुम्दैछ घडीको चालसँगै घडीको सेकेन्डको सुईको चालसँगै मैले एउटा यो मिडल पोजिसनमा एउटा अक्टिभ बजाएँ र अब एकपटक घडीको सुई चल्दाखेरि एउटा नोट बजाएँ मैले र अब अझै अभ्यास गर्दै जाने क्रममा चाहिँ एकपटक घडीको जुन सेकेन्डको सुई चल्छ त्यसमा चाहिँ दुईवटा सुर चाहिँ निकालेर हामी त्यो टाइमिङमा पनि प्र्याक्टिस गरौँ त्यसै गरी अब घडीको जुन सेकेन्डको सुई छ एकपटक चल्दाखेरि चारवटा सुर सारेगामा पदनी छ त्यसरी पनि तपाईँहरू प्र्याक्टिस गर्दै जानुहोस् त्यसरी र उहाँहरू जोसँग चाहिँ यो 24 प्योर होल हार्मोनिका ट्रेमोलो हार्मोनिका छैन यस्तो हार्मोनिका जोसँग छ 10 होल टाइटनिक हार्मोनिका वा यो क्रोमेटिक हार्मोनिकाहरू छ उहाँहरूको लागि पनि म छुट्टै भिडियो चाहिँ बनाउँछु त्यसमा सुरहरू कहाँ कहाँ कस्तो कस्तो हुन्छन् भन्ने कुराहरू अहिलेको लागि चाहिँ मैले यो 24 प्योर होल ट्रेमोलो हार्मोनिकामा सुरहरू कसरी बजाउने अक्टिभ कसरी वा सरगम कसरी बजाउने भन्ने कुराहरू बताएको छु र यो 24 होल ट्रेमोलो हार्मोनिकाको
यो नोट्स लेआउट एकदेखि 24 नम्बर होलहरूमा कुन कुन होलमा कस्ता कस्ता नोट्सहरू कहाँ कहाँ हुन्छन् कुन कुन सुरुहरू हुन्छन् भन्ने एउटा मैले चार्ट बनाएको छु त्यो चार्ट अनि यहाँ म तपाईँहरूलाई तल यहाँ लिङ्कमा म दिनेछु यसबाट पनि तपाईँहरूले थप जानकारीहरू हासिल गर्न सक्नुहुनेछ र साथीहरू अहिलेको लागि यो भिडियो यही अन्त गर्न चाहन्छु प्र्याक्टिस गर्दै गर्नुहोला हार्मोनिका अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ नमस्ते।